नमस्ते, युद्ध विश्व अन्तर्गत राष्ट्रिय 50 युवा संस्था कार्यक्रममा यहाँहरूलाई स्वागत छ। देशका विभिन्न भागमा रहेर युवाको संलग्नतामा देश विकास गरिरहेका संघ संस्थाहरूलाई प्रोत्साहन गर्ने उद्देश्यले यो कार्यक्रम सुरु गरिएको हो। कार्यक्रममा विभिन्न संस्थाका प्रतिनिधिले संस्थाको परिचय, उद्देश्य तथा उनीहरूले गरिरहेका कामका बारेमा जानकारी दिने गर्छन् र यहाँहरूको सल्लाह र सुझावको अपेक्षा राख्छन्। आफ्नो संस्थाको बारेमा जानकारी दिन आउँदै हुनुहुन्छ काठमाडौँबाट छनौट हुनुभएका एमएआरसी नेपालका प्रतिनिधि गोपाल ढकाल। हामी मानसिक स्वास्थ्यको क्षेत्रमा काम गर्ने डक्टरहरू, साइकाट्रिस्टहरू, साइकोलोजिस्टहरू मिलेर विगत 7 वर्ष अगाडि 62-63 सालमा मानसिक सचेतना एवं अनुसन्धान केन्द्र मार्ग नेपाल गठन गऱ्यौँ। यसको नाम अनुसार हामीले समाजमा मानसिक समस्यामा परेका व्यक्तिहरू, मनोसामाजिक समस्यामा परेका व्यक्तिहरू अथवा मनोवैज्ञानिक समस्यामा परेका व्यक्तिहरूलाई परामर्श दिने, उपचार गर्ने, त्यस्तै गरी यो समस्याको बारेमा मनोपरामर्श अथवा साइको एजुकेसन प्रदान गर्ने र समाजमा मानसिक रूपमा स्वस्थ र समृद्ध समाज निर्माण गर्ने भन्ने उद्देश्यका साथ यो संस्था हामीले गठन गरेर निरन्तर रूपमा काम गरिरहेका छौँ। हामीले प्रत्येक दिन जस्तो वैदेशिक रोजगारीमा जाने 200-300 युवाहरूलाई मानसिक स्वास्थ्यको बारेमा जानकारी गराउँछौँ। विदेशमा गइसकेपछि के कस्ता मनोवैज्ञानिक समस्याहरू आइपर्छन्, त्यहाँ गर कसरी एडजस्ट हुने, होम सिकनेस लगायतका समस्याहरू बारेमा जानकारी गराउनु हाम्रो अहिलेको करेन्ट अथवा अहिले हामीले गर्दै गरेको पहिलो कार्यक्रम यो हो। त्यस्तै गरी हामीले समाजमा मानसिक स्वास्थ्यको विषयमा जानकारी जगाउनको लागि विभिन्न किसिमका पब्लिकेसनहरू गरिरहेका छौँ, पर्चा पम्पलेटहरू। त्यसको अलावा हामीले मासिक रूपमा प्रथम पाइला भन्ने म्यागजिन प्रकाशन गरिरहेका छौँ। त्यस्तै गरी हामी विभिन्न जिल्लामा गएर मानसिक स्वास्थ्यको बारेमा जानकारी गराउँछौँ। आज समाजमा विभिन्न किसिमका द्वन्द्वको कारणले गर्दाखेरि हत्या, हिंसा, बलात्कारका घटनाहरू घटिरहेका छन्। समाजमा एक किसिमको आपराधिक प्रवृत्तिहरू बढिरहेको छ। यसको पछाडि पनि हामीले के पायौँ अध्ययन गर्दाखेरि भन्दाखेरि समाज मानसिक रूपमा स्वस्थ नभएको कारणले गर्दाखेरि यस्ता किसिमका चारित्रिक समस्याहरू आएका हुन्। अनि यस विषयमा पनि हामीले रिसर्च गरिरहेका छौँ, एउटा नेपाल सरकारसँग प्रधानमन्त्रीको कार्यसँग मिलेर किन अपराध हुन्छ त समाजमा भन्ने विषयमा। त्यस्तै गरी हाम्रो अफिसमा प्रत्येक दिन जस्तो मानसिक स्वास्थ्यको बारेमा हामीले विभिन्न किसिमका ट्रेनिङहरू, मानसिक स्वास्थ्य सम्बन्धित छोटो अवधिका ट्रेनिङहरू दिन्छौँ। प्रत्येक दिन 4-5 जनालाई चाहिँ उपचार गर्छौँ। र हामीले के पायौँ भन्दाखेरि मानसिक स्वास्थ्य नेपालको परिप्रेक्ष्यमा एउटा डरलाग्दो समस्याको रूपमा अगाडि बढिरहेको छ। हाम्रो अध्ययनले के देखायो भन्दा, अनुभवले के देखायो भन्दा, प्रजनन उमेरका महिलाहरूको आत्महत्या गर्ने दर बढेर गएको छ। झन्नै 16% जुन प्रजनन उमेरका महिलाहरूले सुसाइड गर्नुहुँदो रहेछ। यसको पछाडि डिप्रेसन, तनाव, त्यस्तै गरी जेनेरेसन ग्यापको कारणले गर्दा आज धेरै युवाहरू कुलतमा रहेका छन्, जाँड रक्सी खान्छन्। यस्ता युवाहरूलाई हामीले आरक्षण, उनीहरूलाई जानकारी गराउने मानसिक स्वास्थ्यको बारेमा, अनि आवश्यक पर्दा उनीहरूलाई हामीले चाहिँ रेस्क्यु गरेर उपचार केन्द्रमा लगेर उपचार गर्ने लगायतका कामहरू गरिरहेछौँ। र आज हाम्रो भावी योजना भन्दाखेरि चाहिँ हामीले एउटा होलिस्टिक खालको सुविधा सम्पन्न यस्तो पुनःस्थापना सेन्टर नेपाल काठमाडौँमा चाहिँ बनाइरहेका छौँ, बनाउने पहलमा छौँ। त्यस्तै गरी हामीले तुरन्तै पश्चिमदेखि पूर्वसम्म एउटा मानसिक स्वास्थ्यको अभियान, मानसिक स्वास्थ्यको विषयमा एउटा अभियान नै चलाउँदैछौँ। त्यस्तै गरी हामीले प्रत्येक दिन जस्तो स्कुल कलेजमा गएर युवाहरूलाई, युवा साथीहरूलाई मानसिक स्वास्थ्यको बारेमा जानकारी गराउँछौँ, उनीहरूलाई इम्पावर गर्छौँ, मानसिक रूपमा कसरी स्वस्थ रहन सकिन्छ, कसरी हाम्रो आफ्नो पर्सनालिटीलाई विकास गर्न सकिन्छ भन्ने लगायतका, अनि हाम्रो युवाहरूले भोग्ने चुनौतीहरू र ती चुनौतीहरू सामना गर्न नसक्दा पर्ने समस्याहरूको बारेमा पनि जानकारी निरन्तर रूपमा गराइरहेका छौँ। र हाम्रो विशुद्ध सामाजिक संस्था भएकोले जोसुकै व्यक्तिहरूले पनि हामीसँग सम्पर्क राख्न सक्नुहुन्छ, हामीसँग सहकार्य गर्न सक्नुहुन्छ। त्यसो त हामीले एउटा हटलाइन सेवा प्रदान गरिरहेका छौँ र नेपालका जुनसुकै भागमा अथवा विदेशमा रहने साथीहरू जो समस्यामा हुनुहुन्छ उहाँले हामीलाई निर्धक्कसँग सम्पर्क गरेर आफ्ना समस्याहरू राख्न सक्नुहुन्छ र हामी सकेको सेवा उहाँलाई प्रदान गर्छौँ। त्यसको लागि हाम्रो हटलाइन मोबाइल नम्बर छ 98-13-52-77-32। त्यस्तै गरी यहाँले हामीलाई मेल गर्न चाहनुहुन्छ भने nepalmarc@gmail.com। त्यस्तै गरी हाम्रो फेसबुक पेज एमएआरसी नेपालमा तपाईँले टाइप गर्नुभयो भने हामीलाई भेट्न सक्नुहुन्छ।
यति भन्दै यहाँहरू हामी सबैले मानसिक स्वास्थ्यको बारेमा निर्धक्कसँग कुरा गरौँ। यो कुनै अपराध होइन, पूर्वजन्मको पाप होइन, यो समस्या जोसुकै बेलाई पनि लाग्न सक्छ। यदि हामी मानसिक रूपमा स्वस्थ रह्यौँ भने मात्र हामी खुसी हुन सक्छौँ, सन्तुष्ट हुन सक्छौँ र राष्ट्र र समाजको लागि केही गर्न सक्छौँ। आज हामी युवा पुस्ताहरू यदि समस्यामा पऱ्यो भने, राष्ट्रका कर्णधारहरू समस्यामा पऱ्यो भने, यसले हाम्रो समग्र राष्ट्रलाई, हाम्रो आर्थिक अवस्थालाई, सांस्कृतिक अवस्थालाई पनि अलिकति समस्या पर्छ। त्यस भएको कारणले हामीले पहिलो प्राथमिकता मानसिक स्वास्थ्यलाई दिउँ भन्ने अनुरोध यहाँहरूसँग राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद। यदि तपाईँ पनि युवा संस्थाको प्रतिनिधि हुनुहुन्छ र आफ्नो संस्थालाई राष्ट्रियको 50 युवा संस्थाको विजेता बनाउन चाहनुहुन्छ भने राष्ट्रियका 50 युवा संस्थामा छनौटका लागि आवेदन दिन सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर हो 4220459 र इमेल ठेगाना हो santosha@gmail.com। अर्को साता युथ टिभी सो लिएर पुनः उपस्थित हुनेछु। नमस्ते।